साथीहरु नमस्ते। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ कटिङ गुरु। आज मैले तपाईहरुलाई यो पाइपिन अर्थात् डोरी पाइपिन बनाउने तरिका सिकाउँछु। यसमा केही टिप्सहरु छन् जुन तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाई पहिलो पटक पाइपिन बनाउँदै गर्नुभएको छ भने यो तपाईलाई उपयोगी हुन सक्छ र यो भिडियो तपाईलाई कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नु होला। सुरु गर्छौं। पाइपिन बनाउने विधि, त्यो पनि डोरी पाइपिन। डोरी पाइपिन बनाउनुभन्दा पहिला मसँग रहेको छ पाइपिन बनाउन आवश्यक कपडा यो त स्केल भयो। त्यसपछि यो चाप, यसलाई सिंगल चाप भन्छन्, एक साइड मात्रै भएको हुन्छ, हेर्नु होला सिंगल चाप। यो भयो तपाईको डोरी बटन सप पाउनुहुन्छ, यो चाहिँ डोरी। तपाईलाई म पहिला पाइपिन बनाउनुभन्दा पहिला जान्नुपर्ने जानकारी, कपडा पाइपिन बनाउने कपडा कसरी काट्ने। यो मसँग भएको केही टुक्रा छ, म यसमा तपाईलाई काटेर देखाउँछु। जस्तै यो कपडा यसरी काट्यो। किन यसरी काटेको भन्नु होला। हामीलाई पाइपिनको लागि आवश्यक पर्ने जुन कपडा छ यो भाग चाहिँ यसरी तान्दा तानिनुपर्छ अथवा डेउडी हुनुपर्छ, जसले गर्दा तपाईको मोड्नु पर्ने ठाउँमा, मोडलिङ गर्ने ठाउँमा, डिजाइन गर्ने ठाउँमा मोड्न सजिलो हुन्छ। अब तपाईले पहिलो पटक बनाउँदै हुनुहुन्छ भने यो स्केल लिनुस् र स्केलको साइज बराबर कपडा काट्नुस्। अहिले काट्दियौ। तपाईको साइजको लागि भयो। तपाई पछि तपाईले स्केल आवश्यक नपर्न सक्छ, हात बसिसके हुन्छ। तपाईले नर्मल काट्दा पनि तपाईको साइजमा काट्न सक्नुहुन्छ। यो भयो हाम्रो पाइपिङको लागि हामी तयारी गरेको कपडा। हेर्नुस्, दुईवटा टुक्रा कपडा भयो। तपाईले के याद गर्नुस् भने यो मैले यसमा जोड्नु छ, त्यसको लागि मैले यसलाई यसरी जोड्ने। यो भनेको तपाईको दुईटा कपडा जोइन गर्नु पर्यो। त्योभन्दा पहिला धागो मैले धागो म्याच गरेको छैन, जुन धागो भए पनि समस्या हुँदैन। हामी सिक्दैछौँ। यसलाई हामी यसरी जोडौँ। यसरी किन जोड्यो भन्नु होला। हाम्रो जोइन भयो, डोरी जोडियो। अब त्यसपछि हामीलाई आवश्यक पर्ने कुरा भनेको डोरी भयो। त्यसपछि तपाईले जुन पहिला प्रयोग गर्नुभएको चाप छ त्यसलाई निकालिदिनुस्। यो जुन डबल चाप थियो निकाल्नुस्। यसलाई तपाईले सिंगल चाप छ जुन यसलाई फिट गर्नुस्। सिंगल चाप पनि तपाईको बटन सपमै पाउँछ, फिट गर्नुभयो। र एकदम सजिलो तरिका यसलाई तपाईले गाँठो पारिदिनुस् टुप्पोमा र यो भित्रपट्टि पर्ने गरी यस्तो तरिकाले यसलाई समात्नु होला। ठिक छ। अब तपाईले के गर्नुस् त भने यो सिंगल चापले च्याप्ने गरी यसलाई यसरी सिलाउनु होला। के चाहिँ याद गर्नु भने जुन यो सिलाइसकेपछि यो भाग छ यो टाइट हुनु पर्यो। जति धेरै टाइट गर्नुहुन्छ त्यति नै फिनिसिङ राम्रो आउँछ। यसरी यो भयो तपाईको
डोरी पाइपिन। पाइपिन त तयार भयो। अब पाइपिनलाई कसरी लगाउने त, गलामा कसरी राख्ने भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोमा देखाउँछु। यो भिडियो तपाईँलाई उपयोगी लाग्यो कि लागेन, तपाईँले पाइपिन बनाउन सिक्नुभयो कि नै, त्यो पहिला मलाई जानकारी गराउनु होला। त्यस पश्चात नै म तपाईँलाई यो तयार गरेको पाइपिनलाई गलामा कसरी राख्ने भन्ने तपाईँलाई सिकाउँछु। धन्यवाद। यति बेलासम्म हेरिदिनु भयो कटिङ गुरु। अरू भिडियोको लागि कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।